नमस्ते नमस्ते दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक अभिवादन छ। मानिसले आफ्नो चारैतिर असम्भव देख्छ, सबै गर्न सक्दैन नि। यो कुरा सत्य हो कि मानिसले धेरै कुरा गर्न सक्दैन, सीमित छ। मानिसको ज्ञान र बल सीमित छ। एक व्यक्तिको जीवनमा असम्भव कुराहरू कसरी सम्भव हुन सक्छन्? यही महत्त्वपूर्ण प्रश्नको उत्तर लिएर म तपाईँ अगाडि आएको छु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, हाम्रो आत्मिक यात्राको नयाँ वर्षको सेरोफेरो श्रृङ्खला समाप्त भएको छ र यी 7वटै श्रृङ्खलामा तपाईँले साह्रै नै अभिरुचि साथ कार्यक्रम सुन्नुभयो, अरूलाई तपाईँले जानकारी दिनुभयो, आफ्नो प्रतिक्रियाहरू तपाईँले देखाउनुभयो, बताउनुभयो। धेरै धेरै धन्यवाद। म आशा गर्छु निरन्तर तपाईँको साथ, तपाईँको प्रेम, माया र प्रार्थनाद्वारा यस कार्यक्रमले निरन्तरता पाइरहनेछ। आउनुहोस्, आजको शिक्षातर्फ जान अघि एउटा मधुर अर्थपूर्ण गीत, सङ्गीत, भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। गर्छु प्रशंसा महिमा तपाईलाई, मेरो हृदयको भक्ति हजुरलाई। गर्छु प्रशंसा महिमा तपाईलाई, मेरो हृदयको भक्ति हजुरलाई। तपाईँ बिना सारा जीवन शून्य, तपाईँ बिना सारा जीवन शून्य। तपाईँ नै मेरो एउटै भरोसा, तपाईँ नै मेरो एउटै भरोसा। स्वर्गीय वैभव त्यागी आउनु भो, मानि जतिले मुक्ति पाउनलाई। स्वर्गीय वैभव त्यागी आउनु भो, मानि जतिले मुक्ति पाउनलाई। छैन चढाउँछु मेरो जीवन हजुरलाई। गर्छु प्रशंसा महिमा तपाईलाई, मेरो हृदयको भक्ति हजुरलाई। धन्यवादको भेटी प्रभुलाई, तपाईको न्यानो मायाको लागि। धन्यवादको भेटी प्रभुलाई, तपाईको न्यानो मायाको लागि। छैन केही दिनलाई चढाउँछु मेरो
गर्छु प्रशंसा महिमा तपाईलाई, मेरो हृदयको भक्ति हजुरलाई। गर्छु प्रशंसा महिमा तपाईलाई, मेरो हृदयको भक्ति हजुरलाई। तपाईँ बिना पवित्र बाइबलको पुरानो करार खण्डमा न्यायकर्ताहरूको पुस्तक छ। त्यस पुस्तकको 6औं अध्यायमा एउटा घटनाको वर्णन पाइन्छ। त्यस वर्णनमा हामी एक पराक्रमी शूरवीर व्यक्तिलाई देख्दछौँ, जसले इजरायलको न्यायकर्ता भएर इजरायलीहरूलाई अगुवाई गरेका थिए। इजरायलीहरूका शत्रुहरूमध्ये एक मिद्यानीहरू पनि थिए। बाइबलमा यसरी उल्लेख गरिएको छ, न्यायकर्ताको 6 अध्यायको 2 देखि 6 खण्ड म तपाईसित पाठ गरिरहेको छु। मिद्यानीहरूको शक्ति यति अत्याचारी थियो कि इजरायलीहरूलाई पहाडको ओडार, गुफा र सुरक्षित ठाउँहरूमा गएर बस्न करै लाग्यो। जब जब इजरायलीहरूले बिउ छर्दथे, मिद्यानीहरू तथा अमालेकीहरू र पूर्वका अरू जातिहरू आएर इजरायलमाथि आक्रमण गर्दथे। उनीहरू देशमा छाउनी बनाएर बसे र गाजाको छेउसम्मैका बालीहरूलाई नाश पारे, यहाँसम्म कि इजरायलीहरूका निम्ति भेडा, गोरु र अन्य कुनै जीवित थोक पनि छोडेनन्। उनीहरू आफ्ना गाई गोरुका बथान र तम्बुहरू लिएर सलहको हुल झैँ आए। मानिस र तिनीहरूका ऊँटहरू अनगन्ती थिए। देशलाई सखाफै पार्ने आक्रमण गरे। यसरी नै मिद्यानीहरूले इजरायलीहरूलाई निर्धन बनाइदिए र सहायताको निम्ति तिनीहरूले परम प्रभुलाई पुकारे। यस्तै थियो इजरायलीहरूको अवस्था। मिद्यानीहरूले इजरायलीहरूलाई यसरी एकदमै दमन गरेर राखेका थिए, शोषण गरेका थिए। इजरायलीहरू डरले बुत्तुकै भएर दिन काट्नु पर्थ्यो, लुकेर बस्नु पर्थ्यो। इजरायलीहरूको अवस्था यस्तो भएको बेला तिनीहरूको उद्धार गर्न, तिनीहरूलाई नेतृत्व गर्नको निम्ति परमेश्वरले तिनीहरूकै माझबाट एक जवान मानिसलाई बोलावट गर्नुहुन्छ अनि इजरायलको नेतृत्व गर्न तिनलाई नियुक्त गरिन्छ। एक दिन परमप्रभुको दूत गिदोन कहाँ देखा पर्छन् र तिनलाई यसो भन्दछन्, त वीर मानिस होस् र परमप्रभु तसँग हुनुहुन्छ। यो रोचक घटना बाइबलको पुरानो करारको खण्डमा न्यायकर्ताकै पुस्तक 6औं अध्यायमा उल्लेख भएको छ। मिद्यानीहरूले इजरायलीहरूलाई साह्रै अत्याचार गरेका थिए। तिनीहरूलाई आफ्ना दास दासी, कमारा कमारी बनाएर राखेका थिए। इजरायलीहरूका खेतीबारीको फसलहरू पनि लुटेर लैजान्थे, वस्तु भावहरू चोरेर लैजान्थे। यस्ता कुराहरू सुन्दा पनि अलि अप्ठ्यारो त लाग्छ। इजरायलीहरू त शक्तिशाली थिए, परमेश्वर उनीहरूका साथमा हुनुहुन्थ्यो। तर इजरायलीहरूको पाप र अधर्मले गर्दा उनीहरू यसरी दासत्वमा परेका थिए र लुकी लुकी डरमा बाँच्न परिरहेको थियो। घरको सुन चाँदी झिटी झमेटाहरू चोरेर खोसेरै लैजान्थे, लुटेर लैजान्थे अरूहरूले। इजरायलीहरूको अवस्था नराम्रो थियो। रात दिनको डर थियो, सञ्चले जिउन नपाउने अवस्था थियो, असुरक्षित जीवन। धनमाल त गयो गयो, तर ज्यान पनि जाने डर। गिदोन पनि मिद्यानीहरूका अत्याचारको शिकार भएका एक जवान व्यक्ति थिए। तिनले मिद्यानीहरूको नजरबाट लुकेर दागको कोलमा गहुँ चुट्दै थिए। त्यसबेला परमप्रभुको दूत तिनको अघि देखा पर्दछन्। दूतले उनलाई सम्बोधन गर्दछन्। त्यो सम्बोधन ध्यान दिएर सुन्नुहोस् है। दूतले यसो भन्दैन, ए डरपोक कायर जवान मानिस त लुकेर बस्ने डर छेरुवा। होइन होइन, यसो भनेका छैनन्। तर परमप्रभुका दूतले सकारात्मक रूपमा उनलाई यसो भन्दछन्, यसरी सम्बोधन गर्दछन्, ए वीर, पराक्रमी मानिस, शूरवीर। मित्र, यो वचनबाट हामीले केही गम्भीर र महत्त्वपूर्ण कुराहरू सिक्नुपर्छ। गिदोन मिद्यानीहरूको डरले लुकेर आफ्नो खेतको गहुँ चुट्दै थियो, होइन? यसरी लुकेर बसेको व्यक्तिलाई परमेश्वरले एक शूरवीर र पराक्रमी व्यक्तिको रूपमा देख्नुहुन्छ। हामीले पनि प्रभु येशूलाई आफ्नो जीवनमा स्वीकार गरेका छौँ। यसकारण
हामी परमेश्वरका सन्तान बनेका छौँ तापनि हामी धेरैपल्ट यो कुरा भुल्छौँ अनि यसरी प्रार्थना गर्छौँ, परमेश्वर पिता, हामी पापी खत्तम छौँ, दुष्ट खराब छौँ, अयोग्य छौँ, तपाईका अघि आउने योग्यका पनि छैनौँ, हामी खत्तम छौँ खत्तम छौँ खत्तम छौँ। यस्तै यस्तै शब्दहरूको उच्चारण गर्दै हामी प्रार्थना गर्छौँ। खोइ के गरेको हो, होइन र? हाम्रो मुखबाट यस्तो वचन निस्केको सुनेर सायद परमेश्वरलाई दुःख लाग्दो होला। यसरी प्रार्थना गर्नु के परमेश्वरमा अविश्वास गर्नु जस्तो हुँदैन र? परमेश्वरले दिनुभएका आशिषहरूलाई नबुझेको वा तिरस्कार गरेको जस्तो हुँदैन र? परमेश्वर आज हामीलाई भन्नुहुन्छ, मैले तिमीलाई छुटकारा दिनको निम्ति, पापबाट उद्धार गर्नको निम्ति आफ्नो पुत्रलाई संसारमा पठाएँ। उहाँको निष्कलङ्क रगतले तिमीलाई शुद्ध र पवित्र पारेको छ। मैले आफ्नो पुत्र येशू ख्रीष्टद्वारा तिमीभित्र आफ्नो आत्मा खन्याएको छु अनि येशू ख्रीष्टमा तिमीलाई सबै कुराहरू दिएको छु। तिम्रा सबै पापहरू क्षमा दिएर मैले तिमीलाई आफ्नो सन्तान छोराछोरी बनाएको छु। तिमीलाई ग्रहण गरेको छु, स्वीकार गरेको छु। तिमीलाई मैले येशू ख्रीष्टमा मेरा सबै सम्पत्ति र आशिषहरूको उत्तराधिकारी बनाएको छु। परमेश्वर भन्नुहुन्छ। परमेश्वरले तपाईँलाई एक हारेको व्यक्तिको रूपमा हेर्नुहुन्न, एक कमजोर र निर्बल व्यक्तिको रूपमा हेर्नुहुन्न। सायद तपाईँ आफूलाई कमजोर शक्तिहीन व्यक्ति ठान्नुहुन्छ होला, तर परमेश्वरले त तपाईँलाई त्यस प्रकारले हेर्नुहुन्न। मेरो यही हार्दिक प्रार्थना छ कि ख्रीष्टमा हामी को हौँ भन्ने कुरा बुझ्न परमेश्वरले हामीलाई समझ दिउन् वा हाम्रो समझलाई खोलिदिउन्। सही कुरालाई नबुझेको कारण हामी निराश र दुखी हुन्छौँ र कतिपल्ट हाम्रो जीवनमा आफैलाई हामी हीन भावनामा आफैलाई हामीले बडो निराश बनाउँदछौँ, आफैलाई हेला गर्छौँ, आफैलाई हामी पत्ताउँदैनौँ। याद गर्नुहोस्, येशू ख्रीष्टमा विश्वास नगरेको बेला हामीमा मानवीय शक्ति, मानवीय बुद्धि मात्र थियो, तर अब विश्वासको कारणले गर्दा हाम्रो जीवनमा परमेश्वरले अद्भुत काम गर्नुभएको छ। हामीलाई परमेश्वरले सामर्थ्य बनाउनु भएको छ। प्रिय मित्र, हामी आफैलाई तुच्छ नठानौँ, आफूलाई तुच्छ ठानेर प्रार्थना नगरौँ। परमेश्वरले हामीलाई येशू ख्रीष्टमा जे बनाउनु भएको छ, जुन स्थान दिनुभएको छ, त्यो कुरालाई ध्यानमा राखेर हामी कुराकानी गर्न सक्छौँ, हामी सम्बोधन गर्न सक्दछौँ र आफ्नो पहिचानलाई कायम गर्न सक्दछौँ। हामी पापी, तुच्छ, अयोग्य, माटो, किरा, बिकम्मा होइनौँ। हामी कुनै बेला यस्तै थियौँ, तर अब त परमेश्वरले आफ्नो प्रिय पुत्रमा हामीलाई परिवर्तन गर्नुभएको छ। हामी परमेश्वरका प्रतिनिधिहरू हौँ, ख्रीष्टसँग साझे हकवाला हौँ, उत्तराधिकारीहरू हौँ। हामीले यो कुरा विश्वास गर्नुपर्छ। अब हामी परमेश्वर कहाँ सोझै जान सक्छौँ। हामी अयोग्य छैनौँ, हामी पवित्र पारिएका छौँ। परमेश्वरले हामीलाई धर्मी ठहराउनु भएको छ। यही भावना र विचार हामीले सदैव मनमा राख्नुपर्छ, किनकि येशूद्वारा हाम्रो परिवर्तन भएको छ। हामीलाई शक्ति दिनुहुने ख्रीष्टमा हामी जे पनि गर्न सक्दछौँ। सन्त पावलले यही कुरा भन्दछन् कि म ख्रीष्ट येशूमा सबै कुराहरू गर्न सक्दछु। उनले आफै गर्न सक्छु भन्नुभएको छैन, तर ख्रीष्ट येशूको सामर्थ्यमा म सब कुराहरू गर्न सक्दछु। ख्रीष्टमा हामी विजयीहरूभन्दा पनि महान छौँ। परमेश्वरले तपाईँ र मलाई हाम्रो हीन भावनाबाट, हाम्रो यस्तो गलत सोचाइहरूबाट हाम्रो जीवनलाई माथि उचाल्नु भएको छ र हामीले आफ्नो पहिचान परमेश्वरमा थाहा पाउनुपर्छ र हामी को हौँ, हाम्रो परिचय परमेश्वरमा, ख्रीष्टमा कस्तो छ, त्यो कुरा हामीले बुझे यसले हाम्रो जीवनलाई आशिष ल्याउनेछ। यो जीवन तपाईँको हो र आफ्नो जीवनको निम्ति असल कुरा बुझ्ने, असल कुरा निर्णय गर्ने हक, अधिकार, कर्तव्य पनि तपाईँको आफ्नै हो। कुराकानी गर्दा गर्दै समयले मलाई बिदाई दिइसकेको छ, तर निरन्तर तपाईँ र मैले परमेश्वरमा हाम्रो पहिचान, हाम्रो परिचय हामीले जान्नुपर्छ, हामीले बुझ्नुपर्छ र उहाँतिर हेर्दै, उहाँको सामर्थ्यमा, उहाँको शक्तिमा हाम्रो जीवनलाई समर्पण गर्दै
निरन्तर आत्मिक जीवनमा अगाडि बढ्नुपर्छ। परमेश्वरले निरन्तर तपाईलाई आशीर्वाद दिउन्। आमेन।